हेलो फ्रेंड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। फेरि आज नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज एकदमै एक्साइटेड भएर म भिडियो बनाइरहेको छु, किनभनेदेखि तपाईहरुको माझमा मैले फोरेक्स ट्रेडमा विदाउट भेरिफिकेसन, विदाउट केवाईसी चाहिँ तपाईले $100 यहाँनिर बोनस प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ म तपाईलाई कसरी लिने भनेर इजी तरिकाले सिकाउने छु। यो चाहिँ तपाईले विथड्र गर्नु पाउनुहुन्न है। तपाई अझै पनि बुझ्नु, यो चाहिँ तपाईले विथड्र गर्नु पाउनुहुन्न। यसबाट ट्रेड गरेर कमाएर $100 यो $100 ले अर्को $100 बनाउनु भयो भने तपाईले प्राप्त गर्नुहुन्छ। तर यहाँनिर तपाईले के गर्नुपर्छ भने यहाँ तपाईले जानकारी देख्न सक्नुहुन्छ। हाउ टु क्लाइम भनेर भनेको छ। तपाईले स्ट्यान्डर्ड तपाईले फोरेक्स ट्रेड गर्नु भएको छैन भने तपाईलाई थाहा छैन म फोरेक्स ट्रेड कसरी गर्नुपर्छ भनेर अर्को भिडियो बनाउने छु। तर फोरेक्स ट्रेड गर्ने हुनेहरुले चाहिँ यो एकदम इजिली गर्न सक्नेछ अनि $100 लिन सक्नुहुनेछ र 50 स्ट्यान्डर्ड लट कम्प्लिट गरेर $100 तपाईले बनाउने, त्यो $100 चाहिँ तपाईले विथड्र गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले रेजिस्ट्रेसन गर्नु होला। रेजिस्ट्रेसन म डिस्क्रिप्सनमा लिंक दिन्छु। डिस्क्रिप्सनमा म लिंक दिदिन किनभने म मेरो टेलिग्राम च्यानलमा दिन्छु। डिस्क्रिप्सनमा लिंकहरु दिनको लागि अहिले युट्युबले एकदमै कडाई गरेको छ। यहाँनिर म यो उहरु बनाउँदै छु, एकाउन्टहरु बनाउँदै छु। आजै मात्र मैले यो बनाएको छु र आजै मैले तपाईको माझमा अपलोड गरेको छु। यहाँ तल गएर तल यहाँ 50 लट, यहाँ 50 लट ट्रेड 50 मा तपाईले क्लिक गरेर तल गर्नु होला। यहाँ तपाईले के गरेको छु टट्ट एउटै नबिर्सी तपाईले गर्नु होला। यो नबिर्सी गर्नु भने तपाईले प्राप्त गर्नुहुन्छ। फेरि तपाईले एप्लिकेसन गरेर गर्नु भने फेरि अर्को नेक्स्ट ट्रेड तपाईले पाउनुहुन्न। अनि यहाँनिर नेपाल हाल्नु होला, आफ्नो कन्ट्री हैन, आफ्नो यहाँनिर युजर नेमहरु सबै यहाँनिर स्टेटहरु हाल्नुस्। स्टेट के हो तपाईको स्टेट भनेको स्टेट नम्बर भनेको हाम्रो प्रदेश नम्बर 1 हो। तपाई प्रदेश नम्बर कति नम्बर हो त्यो अनुसार तपाईले हाल्न सक्नुहुनेछ। अनि यहाँ जिप कोड भनेको नेपालको हालेको छु 44066 हालेको छु। सिटी तपाई कुन ठाउँमा बस्नुहुन्छ त्यस अनुसारको हामी झापा सिटीमा बस्छौं, झापा एउटा टाउनमा, त्यो भएको त्यो हालेको छु। यहाँ डेट अफ बर्थ हाल्नुस्। तपाईले करेक्ट डेट अफ बर्थ हाल्नुभयो भने चाहिँ तपाईसँग पासपोर्ट या त ड्राइभर लाइसेन्स छ भने तपाईको आईडी कार्ड चाहिँ तपाईको अंग्रेजीमा इंग्लिशमा पनि छ भने तपाई त्यो हाल्न सक्नुहुनेछ। त्यसो गर्नुभयो भने चाहिँ तपाईलाई फाइदा हुनेछ। पछि विथड्र गर्दाखेरि आईडी कार्ड मागिहाल्यो भने पनि विथड्र गरेर तपाईले दिन सक्नुहुनेछ। तर अहिलेसम्म चाहिँ मागेको चाहिँ छैन। तर बाइ चान्स यसको टर्म्स एन्ड कन्डिसन चाहिँ कुनै पनि बेला चेन्ज गर्न सक्ने भनेर इनरले भनेको छ भनेदेखि त्यस कारणले गर्दाखेरि म तपाईलाई भन्दै छु कि तपाईले गर्न सक्नुहुनेछ। डेट अफ बर्थ पनि करेक्ट हाल्नु होला, आफ्नो नाम पनि करेक्ट हाल्नु होला। सबै करेक्ट हाल्नु भएपछि चाहिँ यस ओके तपाईले राम्रोसित गर्न सक्नुहुनेछ। यहाँ मैले सबै मेरो आफ्नो डकुमेन्टको जस्तै सबै कुराहरु मैले हालिसकेको छु। यहाँनिर पनि म आफ्नो कन्ट्री यहाँनिर चोइस गर्छु र कन्ट्री हाल्ने छु। यो त गर्न कति जनालाई इजी लाग्छ र यो स्किप गर्नुहुन्छ होला, तर स्किप गर्दा पनि केही छैन। तर गर्न नजान्नु हुने व्यक्तिहरुलाई चाहिँ म यो सिकाइरहेको छु। तर यो कम्प्लिट तपाईले रेजिस्ट्रेसन गर्ने जति मैले गरेको छु त्यो तपाईले गर्नु भएन भने पनि तपाईले त्यो बोनस प्राप्त गर्न सक्नुहुने। तपाईले पुरा भिडियो हेर्नु होला, कसरी गर्नु भनेर तपाई भन्नुहुन्छ। पुरा भिडियो हेर्नु भयो भने तपाईले इजिली गर्न सकिहाल्नुहुन्छ। तर यहाँनिर तल यूएसडी गर्नु होला। यहाँनिर चेकमा यहाँ तलको लास्टमा यूएसडी हो, यहाँनिर चेक गर्नु होला। यहाँ आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसन यहाँनिर एग्री गर्नु होला। तल लगइन तलमा लास्टमा गएर लगइन गर्नु होला। त्यहाँ हेर्न सक्नुहुन्छ हो, त्यहाँ तल यहाँनिर लगइन गर्नु होला। अनि यहाँनिर यो आउँछ, यो कपी गर्नुस् र यो कपी गरेपछि तपाईले लगइन गर्न सक्नुहुनेछ। फोटो खिचेर राख्न सक्नुहुनेछ। यता तपाईले कपी गरेर नोटमा राख्न सक्नुहुन्छ। मैले कपी गरेर अनि यहाँनिर आफ्नो इमेल एड्रेस हाल्नुस्। इमेल एड्रेस हालिसकेपछि त अघि कपी गर्नुभएको पासवर्ड त्यहाँ हाल्नु पर्ने हुन्छ, त्यो चाहिँ भुल्नु हुँदैन। अनि यसमा चाहिँ धेरै बारीकी चाहिँ तपाईले यसमा मैले गरेको कुरा तपाईले हेर्नुभयो भनेपछि तपाईँ इजिली गर्न सक्नुहुन्छ। म इमेल एड्रेस हाल्ने छु र इमेल एड्रेस हालिसकेपछि तल पासवर्ड अघि गरेको कपी पेस्ट गर्ने छु। तपाईले पनि त्यसो गर्नु होला। र यसमा 100% तपाईले MT5 मा MT5 तपाईले एप्लिकेसन पनि डाउनलोड गर्नुपर्छ। MT5 यो DIMX फोरेक्स एफएक्स यो नयाँ एउटा फिलिपिन्सको एउटा फोरेक्स ब्रोकर हो। फोरेक्समा यो चाहिँ साथीहरु यो हेर्नुस्, यो गेट बोनस यहाँनिर तपाईले ग्रीन कलरको यहाँनिर गेट बोनस लेखेको छ, त्यहाँनिर त गर्नु होला। यहाँनिर कन्फर्म गर्नु होला। कन्फर्म गरेपछि तपाईले 100% यहाँनिर पाउनुहुन्छ। यो चाहिँ MT5 को पासपोर्ट अनि यो उयो है ट्रेड आईडी पासपोर्ट यहाँ तल देख्न सक्नुहुन्छ। सर्भर यो PTDIDI सर्भर लाइभ छ, तपाई देख्न सक्नुहुन्छ। अब तपाई MT4 मा जानुस्, MT5 को तपाईले त्यो एप्लिकेसनमा जानुस् र MT5 को एप्लिकेसन गइसकेपछि यहाँनिर प्लस को आइकन हुन्छ माथि। यहाँ चाहिँ अहिले मेरो काटिएछ, प्लस को आइकन हुन्छ। म त यहाँनिर देखाउँदै छु। प्लस को आइकन हुन्छ, त्यो प्लस को आइकनमा क्लिक गरेपछि यहाँनिर सर्च गर्नु होला। अघिको PTDIDI
तपाईँ त्यहाँ गर्न सक्नुहुन्छ। त्यो अघि त्यहाँ हेर्नु होला। अनि त्यो सर्भरको तपाईँले यहाँनिर खोज्नुपर्छ क्या, यो सर्भर, त्यो सर्भरमा तपाईँले गर्नुपर्छ। सर्भर क्लिक गरेर सर्भरमा तपाईँले हो त्यो यो चाहिँ तपाईँले यहाँनिर सर्च गर्नुहोस्। प्लस आइकनमा माथि उमा गएर प्लस आइकनमा गएर यहाँ यस्तो प्लस देख्नु भएको छ नि माथि, हो त्यहाँनिर त्यस्तोमै गएर तपाईँले त्यो सर्च गर्नुपर्ने हुन्छ। यो आएको छ। अब यसलाई मैले क्लिक गरेँ होइन, यहाँ क्लिक गरेँ, ओके मैले क्लिक गरेँ। क्लिक गरेपछि लगिङमा लगइनको पासवर्ड अघि MT4 को कुन आएको छ तपाईँले क्लेम गरेपछि हो त्यो हाल्नुलाई माथि लगइन आइडीमा। म पनि त्यो तपाईँलाई देखाउने छु। यहाँनिर म यहाँनिर अहिले मिनिमाइज गरेर यो नै माथिको 133717 यो यहाँनिर लाउने छु। पासवर्ड पनि सेन्टरको लाउने छु। पेस्ट गर्छु म यहाँनिर, पेस्ट, र फेरि पनि म मिनिमाइज गरेर यसलाई म त्यहाँ जान्छु फेरि पनि यो ब्रोकर साइटमा। अनि यो देख्नु भएको छ IJBC यो भएको यो बिचको ट्रेडिङ पासपोर्ट, इन्भेस्टर होइन ट्रेडिङ पासपोर्ट क्लिक गर्नु होला, त्यो कपी गर्नुहोस् अनि फेरि पनि यहाँनिर जानु होला। अनि यहाँ गइसक्यो। यो चाहिँ तपाईँले हराउनु हुँदैन। तपाईँले यो हरायो भने चाहिँ तपाईँले फेरि ट्रेड गर्न पाउनुहुन्न। यो MT5 मा गएर मेटाट्रेडर 5 मा गएर त्यो तपाईँले ट्रेड गर्नु पाउनुहुन्न। तपाईँको बोनस पनि त्यहाँनिर हराउँछ। $100 बोनस क्लाइम भइसकेको छ। हेर्नुहोस् साथीहरू, अब यो पनि कसरी ट्रेड गर्ने भने आगामी भिडियो पनि म बनाउने नै छु। तर यो 1 महिनाभित्रमा तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो भिडियोलाई अनि लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला। म यसको ट्रेडको बारेमा पनि अब आगामी दिनमा भिडियोहरू लिएर आउने नै छु। र $100 ट्रेड गर्नु होला भन्दै आजलाई भिडियो यहाँ राख्दैछु। बिदा माग्न चाहन्छु। नमस्ते।